मेरो युट्युब च्यानल र फेसबुक पेज म्याथ लर्निङ विथ दिप सर हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण व्यक्तिहरूमा म दिपराज रेमीको तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो अघिल्लो एपिसोड हेरेर मलाई महत्त्वपूर्ण सल्लाह सुझाव र हौसला प्रदान गर्नुहुने आदरणीय अग्रज व्यक्तित्वहरू, शिक्षक सहकर्मी साथीहरू, भूप विद्यार्थी भाइ बहिनीहरू र सी परीक्षाका लागि रात दिन मेहनत गरेर बसिरहनुभएका प्यारा विद्यार्थी भाइ बहिनीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले म्याथमेटिक्स समस्या समाधान गर्दाखेरि पर्नका विविध समस्याहरूलाई मेरो फेसबुक पेज मार्फत अथवा इनबक्समा गएर म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूको प्रश्नको उत्तर मैले यहाँहरूलाई सकेसम्म छिटो दिने प्रयास गर्नेछु। धन्यवाद। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो एपिसोडमा मूल्यवर्धी कर अर्थात् भ्याट अन्तर्गत ग्रुप एमा आउन सक्ने सम्भावित सर्ट क्वेसन एन्सरहरूको समाधान गरेका छौँ। त्यही ग्रुप ए अन्तर्गत आउन सक्ने सम्भावित छोटा प्रश्नहरू अर्थात् सर्ट क्वेसन एन्सरको लागि आज हामीले जनसङ्ख्या वृद्धि र मिश्र ह्रास अन्तर्गत पर्ने विविध समस्याहरू समाधान गर्नको लागि यहाँ उपस्थित भएका छौँ। मलाई आशा छ यहाँहरूले अन्त्यसम्म बसेर यो भिडियो हेरिदिनुहुनेछ भन्दै आजको विषयवस्तुतिर म केन्द्रित हुन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आजको सुरुवात टपिक छ जनसङ्ख्या वृद्धि र मिश्र ह्रास। यसलाई पनि दुई भागमा विभाजन गरेर हामीहरूले समस्या समाधान गर्नेछौँ। पहिलो चरणमा छ जनसङ्ख्या वृद्धि अर्थात् पपुलेसन ग्रोथ। यदि सुरुको जनसङ्ख्या द्याट इज इनिसियल पपुलेसन इज डिनोटेड बाई पी नट, जनसङ्ख्या वृद्धि दर रेट अफ पपुलेसन इज डिनोटेड बाई R%, समय टाइम इज डिनोटेड बाई टी वर्ष पछिको जनसङ्ख्या पपुलेसन आफ्टर टी इयर्स इज डिनोटेड बाई PT। देन टी वर्ष पछिको जनसङ्ख्या निकाल्ने सूत्र PT इक्वल टु P ब्राकेट 1 प्लस R/100 को पावर T। सुरुको जनसङ्ख्या निकाल्ने सूत्र फर्मुला फर इनिसियल पपुलेसन P नट इज इक्वल टु PT इज डिभाइड बाई 1 प्लस R/100 को पावर T। त्यस्तै गरेर बढेको जनसङ्ख्या निकाल्नु पर्यो भने टी वर्षपछिको जनसङ्ख्याबाट सुरु जनसङ्ख्या हामीले घटाउनु पर्ने हुन्छ, द्याट इज PT माइनस T हुन आउँछ। यदि पहिला 3 वर्षको जनसङ्ख्या वृद्धिहरू क्रमशः R1, R2 र R3% भए 3 वर्षपछिको जनसङ्ख्या if the population growth rates for first 3 years be R1, R2 and R3 respectively, then population after 3 years is PT is equal to P bracket 1 plus R1 by 100 bracket 1 plus R2 by 100 bracket 1 plus R3 by 100 हुन्छ। यहाँले यी जेनरल क्वेसन, नलेज लेभल क्वेसनहरू पहिला तयारी गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। कुनै ठाउँको सुरुको जनसङ्ख्या P, टी वर्षपछिको जनसङ्ख्या PT र वार्षिक जनसङ्ख्या वृद्धि दर R% प्रति वर्ष भए टी वर्ष पछिको जनसङ्ख्या पत्ता लगाउने सूत्र लेख्नुहोस्। क्वेसन सोधेको छ नेपालीमा, इङ्ग्लिसमा छ
if the initial population of any place is p, कुनै ठाउँको सुरुको जनसङ्ख्या p छ, population after t years is pt, t वर्षपछिको जनसङ्ख्या pt छ, annual rate of population growth is r%, वार्षिक जनसङ्ख्या वृद्धि दर r% छ प्रति वर्ष. Then write the formula to find the population after t years. t वर्षपछिको जनसङ्ख्या निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ. हामीले अगाडि लेखिसकेका छौँ. डिनोट गर्दाखेरि त्यही सूत्र नै हो यो पनि. त्यसैले हामीले लेख्न सकिन्छ जसअनुसार pt इक्वल टु p ब्राकेट 1 प्लस r बाई 100 को पावर t ब्राकेट क्लोज गर्नुहोस्. विद्यार्थी भाइबहिनीहरू, हामीहरू क्वेसन 2 समाधान गर्न गइरहेका छौँ. जसअनुसार क्वेसन छ, यदि कुनै ठाउँको सुरुको जनसङ्ख्या p नट, t वर्षपछिको जनसङ्ख्या pt र वार्षिक जनसङ्ख्या वृद्धि दर q% प्रति वर्ष भए pt लाई p नट, t र q को रूपमा व्यक्त गर्नुहोस् भनेको छ. इङ्ग्लिसमा if initial population of any place is p naught, population after t years is pt, and annual rate population growth is q% per annum, then express pt in terms of p naught, t and q. विद्यार्थी भाइ बहिनीहरू, हामीले अगाडि जुन लेखेका थियौँ फर्मुला, त्यो फर्मुलामा केही कुरा रिप्लेस गर्नुपर्ने हुन्छ. यहाँ हामीलाई सुरुको जनसङ्ख्या हामीलाई p नट दिएको छ. त्यसै गरी पपुलेसन ग्रोथ रेट अथवा जनसङ्ख्या वृद्धि दर q% दिएको छ. हामीले p लाई p नटले रिप्लेस गर्नुपर्ने हुन्छ, r लाई q ले रिप्लेस गर्नुपर्ने हुन्छ. हामीसँग भएको फर्मुला थियो pt इक्वल टु p ब्राकेट 1 प्लस r बाई 100 को पावर t, र त्यसैलाई हामीले p र r लाई रिप्लेस गरेर लेख्छौँ. जसअनुसार pt इक्वल टु p भनेको p नट ब्राकेट 1 प्लस r भनेको q इज डिभाइड बाई 100 को पावर t. यसको एन्सर pt इक्वल टु p नट ब्राकेट 1 प्लस q बाई 100 को पावर t हुन्छ. विद्यार्थी भाइबहिनीहरू, क्वेसन नम्बर 3 पनि उस्तै प्रकारको छ. यदि कुनै ठाउँको सुरुको जनसङ्ख्या a नट, t वर्षपछिको जनसङ्ख्या at र वार्षिक जनसङ्ख्या वृद्धि दर c% प्रति वर्ष भए at लाई a नट, t र c को रूपमा व्यक्त गर्नुहोस् भनेको छ. इङ्ग्लिसमा if initial population of any place is a naught, population after t years is 80, and the rate of annual population growth is c% per annum, then express 80 in terms of a naught, t and c. अगाडि हामीले गरेका थियौँ, लेखेका थियौँ pt इक्वल टु p ब्राकेट 1 प्लस r बाई 100 को पावर t. त्यही फर्मुलामा हामीले सुरुको जनसङ्ख्या द्याट इज इनिसियल पपुलेसन p भनेको ठाउँमा हामीले a नट राख्नुपर्ने हुन्छ. त्यस्तै गरेर t वर्षपछिको जनसङ्ख्या पपुलेसन आफ्टर t इयर्स pt भनेको ठाउँमा हामीले यहाँ 80 राख्नुपर्ने हुन्छ, र पपुलेसन ग्रोथ रेट हामीले त्यहाँ r राखेका थियौँ, r को ठाउँमा हामीले राख्नुपर्ने हुन्छ c ड्यास. यसरी हामीले अघि लेखेको फर्मुलामा p pt र r रिप्लेस गर्यौँ भने क्वेसनले दिएको उत्तरमा पुग्न सकिन्छ. क्वेसनले दिएको अनुसार a t इक्वल टु a नट प्लस a नट ब्राकेट 1 प्लस c बाई 100 को पावर t हुन आउँछ. भाइ बहिनीले यस अनुसार गर्नुपर्ने हुन्छ. विद्यार्थी भाइ बहिनीहरू, अब मिश्रराज सम्बन्धी केही बेसिक कुराहरू हामी छलफल गर्न गइरहेका छौँ. अघि जनसङ्ख्या वृद्धिमा
सबै लेखेका नोटेसनहरू र यसमा भिन्नता छैन। जनसङ्ख्या वृद्धिमा प्लस हुन्छ भने यसमा माइनस हुन्छ। हामीले बुझ्नुपर्छ क्वेसनमा ह्रास अथवा कुनै पनि सामानको मूल्य घट्दो कुरामा छ भने त्यो मिश्र ह्राससँग सम्बन्धित क्वेसन हो भनेर र त्यही अनुसार सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। र यसका लागि नोटेसन मैले सरस्वती भन्न गइरहेको छु। यदि सुरुको मूल्य इनिसियल पपुलेसन P, ह्रास दर डिप्रिसिएसन रेट R%, समय टाइम इक्वल टु T वर्षपछिको मूल्य अर्थात् प्राइस आफ्टर T इयर्स PT ले डिनोट गर्दा T वर्षपछि आउने मूल्य प्राइस आफ्टर T इयर्स द्याट इज PT इक्वल टु P ब्राकेट 1 माइनस R बाई 100 पावर T हुन्छ। अगाडि पपुलेसन ग्रोथमा यहाँ प्लस थियो, अहिले माइनस आएको छ। सुरुको मूल्य इनिसियल प्राइस P इक्वल टु PT बाई 1 माइनस R बाई 100 पावर T हुन्छ। यही P इक्वल टु गर्दा यसलाई त अपन्न लिएर आएको। यहाँ ह्रास भएको मूल्य भनेको P माइनस PT हुन आउँछ। यदि पहिला 3 वर्षको मूल्य ह्रास दर क्रमशः R1, R2, R3% भए, if the depreciation for first 3 years be R1, R2 and R3%, then 3 वर्षपछिको मूल्य प्राइस आफ्टर 3 years is PT is equal to P bracket 1 minus R1 by 100 bracket 1 minus R2 by 100 bracket 1 minus R3 by 100 हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी मिश्र ह्रास पढ्दैछौँ। मिश्र ह्राससँग सम्बन्धित सर्ट क्वेसनहरू समाधान गर्नेतर्फ अगाडि बढिरहेका छौँ। क्वेसन यस प्रकार छ। ए कुनै सामानको सुरुको मूल्य P नट, T वर्षपछिको मूल्य PT र वार्षिक ह्रास दर D% प्रति वर्ष भए PT लाई P नट, T र D को रूपमा व्यक्त गर्नुहोस् भनेको छ नेपालीमा। यही क्वेसनलाई इङ्ग्लिसमा भनेको छ इफ द इनिसियल प्राइस अफ एनी आर्टिकल इज P नट, price after T years is PT and annual rate of depreciation is D% for annum, then express PT in terms of P naught, D and T। विद्यार्थी भाइ बहिनीहरू, अगाडि हामीले सूत्र लेखिसकेका छौँ। त्यही सूत्रलाई हामीले त्यसका टर्म्सहरूलाई नोटेसनलाई हामीले केही नोटेसनले रिप्लेस गर्नुपर्ने हुन्छ। हामीलाई सूत्र थाहा छ PT इक्वल टु P ब्राकेट 1 माइनस R बाई 100 को पावर T हाम्रो सूत्र हो। यो सूत्रमा हामीले P लाई PT ले रिप्लेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर R लाई D ले रिप्लेस गर्नुपर्ने हुन्छ। P लाई P नट लिएर R लाई D ले रिप्लेस गर्दाखेरि हाम्रो प्रश्न अनुसारको सूत्र बन्छ PT इक्वल टु P नट, P को ठाउँमा P नट आयो, 1 माइनस R भनेको D डिभाइड बाई 100 को पावर T, यस्तो सूत्रमा आउँछ। र विद्यार्थी भाइ बहिनीहरू, यसरी यहाँले गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर 2 यस प्रकारको छ। यदि कुनै सामानको सुरुको मूल्य A नट, T वर्षपछिको मूल्य T र वार्षिक ह्रास दर C% प्रति वर्ष भए AT लाई A नट, T र C को रूपमा व्यक्त गर्नुहोस्। If the initial price of any articles is A नट, price after T years is AT and annual rate of depreciation is C% for annum, then express AT in terms of A नट, T and C। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले क्वेसन देखिसक्नु भएको छ र अहिलेको जस्तै सिमिलर क्वेसन छ, यहाँले आफै गर्न सक्नुहुनेछ र मलाई लाग्छ यहाँले गरिसक्नु भएको छ। तैपनि फिडब्याकको लागि मैले यसलाई सल्भ गर्न चाहन्छु। यहाँ सुरुको मूल्य दिएको छ A नट, हामीले T वर्षपछिको मूल्य यति दिएको छ, वार्षिक ह्रास दर C% दिएको छ। हामीले AT लाई A नट, T र C मा व्यक्त गर्नुपर्ने हुन्छ। त्यसकारण फर्मुला पनि जान्छ AT इक्वल टु A नट ब्राकेट 1 माइनस
c डिभाइड बाई 100 को पावर t pt को ठाउँमा 80 ले रिप्लेस गरेको छ, p को ठाउँमा a0 रिप्लेस गरेको छ, 1 माइनस r को ठाउँमा c ले रिप्लेस गरेको छ र त्यही फर्मुला अनुसार सबै भ्यालुहरू नोटेसन रिप्लेस गर्दाखेरि यो फर्मुला बन्न आउँछ। विद्यार्थी भाइहरूले यो अनुसार गर्नको लागि म अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, पपुलेसन ग्रोथ र कम्पाउन्ड डिप्रिसिएसन अन्तर्गत केही थप क्वेसन यहाँहरूलाई मैले होमवर्क रूपमा छोडेको छु। यी क्वेसनहरूको उत्तर यहाँले युट्युब च्यानलमा गएर कमेन्टमा लेखिदिनु होला भन्ने मैले आग्रह गर्दछु। यी क्वेसनहरू एकचोटि मैले यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। यदि पहिला 3 वर्षका मूल्य ह्रास दर क्रमशः R1, R2 र R3% भए 3 वर्षपछिको मूल्य निकाल्ने सूत्र लेख्नुहोस्। If the depreciation rates for the first 3 years be R1, R2 and R3% respectively, then write the formula to calculate depreciated price after 3 years. त्यस्तै 2 नम्बर क्वेसन रहेको छ। यदि पहिला 3 वर्षका जनसङ्ख्या वृद्धि दर क्रमशः x1, x2 र x3 भए 3 वर्षपछिको मूल्य निकाल्ने सूत्र लेख्नुहोस्। If the population growth rate for the first 3 years be x1, x2 and x3 respectively, then write the formula to calculate the depreciated price after 3 years. विद्यार्थी भाइ बहिनीहरू, हामी अङ्कगणितको अर्को एकाइमा प्रवेश गर्दैछौँ, जुन एकाइ छ कर तथा मुद्रा विनिमय, ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज। यो एकाइमा हामीले प्रश्नहरू समाधान गर्नु पूर्व मनी एक्सचेन्ज भनेको के हो अर्थात् मुद्रा विनिमय भनेको के हो बुझ्नुपर्ने हुन्छ। भाइ बहिनीहरूलाई एउटा उदाहरण दिन चाहन्छु मैले। हामी यहाँबाट मानव अमेरिका गयौँ भने हामीले अमेरिकामा बस्दा डलर चाहिन्छ। त्यो डलर हामीले नेपाल बैंक अथवा वित्तीय संस्थाबाट लिनुपर्ने हुन्छ र ब्याङ्कमा गएर हामीले नेपाली पैसा बुझाएर डलर लिन्छौँ। फेरि अमेरिकाबाट नेपाल पुनः फर्केर आउँदाखेरि फेरि डलर हामीले नेपालीमा साट्नुपर्ने हुन्छ। त्यो डलर ब्याङ्कमा दिएर हामीले फेरि नेपाली पैसा प्राप्त गर्छौँ। यसरी एउटा मुद्रा अर्को मुद्रामा जुन चेन्ज गर्ने प्रक्रिया छ त्यो प्रक्रियालाई मुद्रा विनिमय भनिन्छ। यसरी फाइनेन्स कम्पनी अथवा ब्याङ्कले मुद्रा लिने प्रक्रियालाई खरिद दर र दिने प्रक्रियालाई बिक्री दर भनिन्छ। यही अनुसार मैले यहाँ परिभाषा लेखेको छु, जुन परिभाषा यस प्रकार छ। एउटा देशको मुद्रा लिएर वा दिएर सुको मूल्य बराबर अर्को देशको मुद्रा दिने वा लिने प्रक्रियालाई मुद्रा विनिमय भनिन्छ। मनी एक्सचेन्ज means giving or receiving a sum of money of one country equal to in the value to a given sum of the currency. खरिदको डिफिनेसन यस प्रकार छ। बैंक वा वित्तीय संस्थाले मुद्रा खरिद गर्दा दिने विनिमय दरलाई खरिद दर भनिन्छ। The exchange rate which is given by bank or financial institute to buy foreign money is called buying rate. त्यस्तै गरेर बिक्री दर भनेको बैंक वा वित्तीय संस्थाले मुद्रा बिक्री गर्दा दिने विनिमय दरलाई बिक्री दर भनिन्छ। The exchange rate which is given by bank or financial institute to sell foreign money is called buying rate. यस अनुसार हामीले परिभाषा राम्रोसँग बुझ्यो भने न्युमेरिकल गर्ने बेला पनि सहयोग गर्छ। पछि 2 नम्बरको क्वेसन पनि हामीले यी कुरा जान्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, यो मुद्रा विनिमय अलि सजिलो युनिट अन्तर्गत पर्ने भएको हुनाले मैले यसको एउटा मात्रै उदाहरण यहाँहरू सामु प्रस्तुत गरेको छु। जुन क्वेसन छ, यदि $1 इक्वल टु रु 105 भए $x को नेपाली रुपियाँ कति हुन्छ भनेको छ।
if $1 is equal to RS 105, then what is the Nepal rupees of $X? इङ्ग्लिसमा भनेको छ। यो क्वेसनलाई हामीले युनिटरी मेथडबाट पनि गर्न सक्छौँ, तर चेन रुलबाट गर्दा सजिलो हुने भएको हुनाले अन्य अरू क्वेसनहरूलाई पनि मैले चेन रुलबाट गर्दछु, जसको लागि हामीलाई क्वेसनले दिएको छ विनिमय रेट, एक्सचेन्ज रेट दिएको छ। एक्सचेन्ज रेट छ $1 is equal to RS 105 दिएको छ। हामीलाई सोधेको छ $X equal to what? $X equal to what? हामीले चेन रुलमा एक लाइनमा कुनै पनि सिम्बल हामीले दोहोऱ्याउनु हुँदैन, एक्सचेन्जका सिम्बल दोहोऱ्याउनु हुँदैन। त्यस कारणले गर्दा डलर यो साइडमा आइसकेको हुनाले हामीले डलर यो साइडमा राख्नुपर्ने हुन्छ र यसरी राख्दा यहाँ $X यतापट्टि रहन्छ र इक्वल साइड दिने। यहाँ जे निकाल्ने हो त्यसलाई हामीले सपोज गर्नुपर्छ कुनै भ्यारिएबलले। मैले वाइले सपोज गरेछु, लेट वाइ से वाइ। By using the chain rule, according to chain rule, y multiple 1 is equal to x multiple 105. Therefore, y equal to 105x. त्यस कारण हामीले के बुझ्नु पर्यो भने $X मा 105 और RS 105x नेपाली रुपैयाँ हुन्छ। और 105x can be exchanged in $X. विद्यार्थी भाइ बहिनीहरू, मनी एक्सचेन्जबाट अथवा मुद्रा विनिमयबाट मैले थप दुईवटा प्रश्नहरू यहाँहरूको सामु छोडेको छु, यहाँहरूसँग बस्केको छु। यी क्वेसनको उत्तरहरू यहाँले गरेर युट्युब पेजमा गई कमेन्टमा लेखिदिनु हुन म अनुरोध गर्दछु। क्वेसन यस प्रकार छ, मुद्रा विनिमय भनेको के हो? व्हाट इज मनी एक्सचेन्ज? 1 अमेरिकी डलरको रु 70 का दरले रु 50,540 को कति अमेरिकन डलर हुन्छ? युजिङ रेट अफ RS 70 फर $1, क्यालकुलेट द US dollars फर RS 50,540। विद्यार्थी भाइ बहिनीहरू, हामीले ग्रुप ए अन्तर्गत आउने सर्ट क्वेसनहरू मध्ये 1A मा अङ्कगणितबाट आउने गर्दछ। ती क्वेसनहरू करिब करिब समाधान गरेका छौँ, तर पनि यो पर्याप्त नहुन सक्छ। थप क्वेसनहरू विद्यार्थी भाइ बहिनीले किताबबाट हेर्नुपर्ने हुन्छ। यस क्रममा चक्री ब्याजबाट आउन सक्ने सम्भावित प्रश्नहरू यसमा राखिएको छैन। यो क्वेसन चक्री ब्याजको लङ क्वेसन गर्ने बेलामा राख्नेछु भन्दै विद्यार्थी भाइ बहिनीहरू यस बेलासँग सँगै रहेर यो च्यानल मार्फत विविध ज्ञानहरू सिकिरहनु भएको छ र सँगै रहनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै योसँग सम्बन्धित केही समस्याहरू भए फेरि कमेन्टमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु र अन्त्यमा यहाँहरूले यस पेजलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, हामीले ग्रुप ए अन्तर्गत आउने सर्ट क्वेसनहरू मध्ये 1A मा अङ्कगणितबाट आउने गर्दछ। ती क्वेसनहरू करिब करिब समाधान गरेका छौँ, तर पनि यो पर्याप्त नहुन सक्छ। थप क्वेसनहरू विद्यार्थी भाइ बहिनीले किताबबाट हेर्नुपर्ने हुन्छ। यस क्रममा चक्री ब्याजबाट आउन सक्ने सम्भावित प्रश्नहरू यसमा राखिएको छैन। यो क्वेसन चक्री ब्याजको लङ क्वेसन गर्ने बेलामा राख्नेछु भन्दै विद्यार्थी भाइ बहिनीहरू यस बेलासँग सँगै रहेर
यो च्यानल मार्फत विविध ज्ञानहरू सिकिरहनु भएको छ र सँगै रहनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै योसँग सम्बन्धित केही समस्याहरू भए फेरि कमेन्टमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। अन्त्यमा मेरो युट्युब च्यानल म्याथ लर्निङ विथ दिपमा गई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।